ओहो कस्तो मिठो हग्देको पानी यतै बस्छ दाई उल्टो बस्दा हामीलाई रिङ्गाटो छुट्छ केटी जस्तै त्यो भएर हामी जहिले कागती बोकेर हिँड्छ गोजीमा हा कागती चार्दै हिँड्छ सो हामी चाहिँ लागिसक्यौँ अब हाम्रो गन्तव्यतिर वेलकम टु माई युट्युब च्यानल तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ सो म चाहिँ काममा जाँदैछु आज त मैले बनाउनु पर्नेछ हिजो सेट गरिरहेको केक आज छिटो गएर त्यो फिनिसिङ गर्नुपर्छ तर टाइम त मजाले छ किनकि त्यो 4 बजीको अर्डर हो आज चाहिँ भुक्छ जस्तो लाग्यो मलाई हेलो जर्मन सेफर्ड वेयर आर यू ओहो आज भुक्छ जस्तो लाग्यो मलाई ओह जर्मन सेफर्ड चार दिन पछि भुक्यो मलाई 4 दिनसम्म भुकेकै थिएन भनेर हड्डी खानु पाएको थिएन क्या हो हिजो हड्डी पाएँ जस्तो छ अनि आज त भुक्दिरा भने मलाई सुट्टा खानु मन लाग्यो हाम्रो सधैँको सिन आइपुग्यो ट्याउँड्याउँड्याउ घाम लाग्दा त त्यति राम्रो देखिने रहेन रहेछ भलक गर्दै जाँदैछौँ यहाँ गाडी पर्खिनु पर्ने हे अझै आएको छैन रहेछ हाम्रो गाडी त ह यो गाडीले मलाई जहिले ढिलो गराउँछ ह सो अब हामी यहाँ बसेर गाडी पर्ख्यौँ एकछिन आधी घन्टा जति यो माइक्रोले जहिले ढिलो गराउँछ मलाई छिटो काममा पुगेर बनाउँछौँ त्यो केकलाई पनि हामी मलाई हतार भइसक्यो हो केक बनाउनलाई आधी घन्टा पछि हाम्रो माइक्रो अङ्कल पनि आउनु भएको छ मलाई पर्खेर जाउँ है पर्खेर मलाई पनि काममा जानुपर्ने हतार भएको छ हेलो प्यासेन्जर दाई दिदी बोरोहरू वेलकम टु माई भ्लग ओहो बस्ने ठाउँ त छैन रहेछ ओहो हामी यतै बस्छ दाई उल्टो बस्दा हामीलाई रिङ्गाटो छुट्छ केटी जस्तै त्यही भएर हामी जहिले कागती बोकेर हिँड्छ गोजीमा हा कागती चार्दै हिँड्छ सो हामी चाहिँ लागिसक्यौँ अब हाम्रो गन्तव्यतिर हेलो आन्टीजी भिलिक्कै फर्केर हेर्नु भयो त घो बौला रहेछ यो पछाडिको सिटमा बसेर बौलाइरहेको भनेर सोचिरहला आन्टीले तर म साँच्चीकै बौला हो रमाइलो आन्टी रमाइलो हाँस्यो मेरो बौला हाँसो सुन्ने हो बरु मेरो बौला हाँसो ओहो आज त मान्छे धेरै प्याक भयो हामी मजाले बौलाउन पाएनौँ आज त सो हामी काममा आइपुग्न आँट्यौँ आज त हामी छिटो बाँच्छौँ 10 मिनट दाइले कट्टा आन्दैन टाउकोमा म त सानमा जाने हो आज त सेकेन्ड टाइम म छिटो आएँ आज त लड्डु खाने हो रिबन काटेर हाम्रो प्यासेन्जर दाई दिदी बोरोहरूलाई इरिटेट लागिसक्यो होला छिटो झारिदिनु म बौलाको दुखेर हो हामी आइपुग्यो हाम्रो डेस्टिनेसन हेलो आन्टीजी हामी झरिदिउँ त कालो फुल पारी छ है छ दाई धन्यवाद तपाईँलाई हामी चाहिँ आज काममा अलिक छिटो फाँछौँ र आज हामीलाई दाइले कट्टा हान्दैन हामी 10 मिनट छिटो भाछौँ मलाई हतार भइसक्यो कति बेला किचनमा पुग्छ मैले हिजोको केकलाई डेकोरेट गर्नु बाँकी छ ओहो कस्तो मिठो हगिदिएको सो ओहो मेरो कलेजको साथीले हगिदिएको होला पक्कै पनि त्यो मलाई त त्यस्तै लाग्यो यसकै काम जस्तो छ ओइ उता पर हगेको तैँले हो यसले होला मेरो कलेजको साथी हामी चाहिँ अहिले किचनमा आइसक्यौँ र हामी अब फिनिसिङ गर्छौँ हिजोको केकलाई हामी हिजोको केक फिनिसिङ गर्छौँ अब एक रात फ्रिजमा बसेको केक लास्टै मिठो हुन्छ हौ भर्खर बनाएको भन्दा
So, सुरुमा चाहिँ हामी यसलाई फिनिशिङ गर्छौ त्यसपछि हामी अरु अर्डर को बनाउन थाल्छौ है सो हाम्रो यो केक को लागि चाहिँ डिजाइन केक चाहिँ जेउस मिठो हुनु पर्यो डिजाइन चाहिँ तपाईहरु जस्तो बनाउनुहुन्छ त्यस्तै बनाए थियो त्यही भएर आज चाहिँ म आफ्नै डिजाइन बनाउँछु अब मलाई कस्तो आउँछ म त्यस्तै बनाउँछु त्यसको लागि चाहिँ हामी डोरेमन राख्दिन्छौ So, हामीले चाहिँ आएर स्टेप केक लाई फिनिशिङ गरेउ अब हामी बनाउन तिर लाग्छौ हाम्रो आजको अर्डर सो हामीले चाहिँ आएर भ्यायौ हाम्रो अर्डरको केकहरु भ्याइ सक्यौ र अब हामी हालछौ स्पन्ज हाम्रो आज 6 पाउन्डको केक पनि आरेछ अब 6 पाउन्डको त हामीसँग मोल्ड छैन त्यही भएर मैले ट्रे भरि हाल्नु आटेको आज हामी दुई चोटी स्पन्ज हालछौ एक चोटी मोल्डमा हालछौ एक चोटी ट्रेमा हालछौ सो हामीले चाहिँ एक फुल ट्रे स्पन्ज हाली सक्यौ ब्ल्याकमा चकलेटमा 6 पाउन्डको केक यो चाहिँ लास्ट लो हुन्छ एला कसरी एला त डोकोमा बोकेर लानु पर्छ एला हामी ट्याक्टरबाट डेलिभर गर्छौं 6 पाउन्डको केकलाई सो अब हामी बनाउँछौं 3 पाउन्डको केक ब्ल्याक फरेस्ट फ्लेभरमा जे हाम्रो भाइको बर्थडे रहेछ मलाई चाहिँ एउटा चोको पनि दिएर ताल दियो यो भाइले बर्थडे स्पेशल के छ त ठीक छ त आजको बर्थडे स्पेशल के छैन आयो भोलि कफी ह कफी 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 लाग्छ कफी हे कफी खाउने भोलि ए भाइले कफी बारिस्टा सिकेछ नि त त्यही भएर हामीलाई कफी खाउने भोलि हेरौं के हुन्छ कति वर्ष पुग्यो रे तिमी ठ्याके भन्देउ त 17 पुरै लाग्यो 18 17 पुरै लाग्यो 18 18 वर्षमा तिमी त छिपि सकेछ कुकरमा सिटी लाउँदा नि नपाक्ने भइसकेछ तिमी ल तिमी बर्थडे हो आज तिम्रो हैन ल तिमी केही भन न त के भन्न चाहन्छौ तिमी हाम्रो बुढोहरुलाई सब्स्क्राइबर बुढोहरुलाई अ त्यही चाँडै अलिकति फेस बनाइदिन त्यही हो कसलाई YouTube channel grows से बनो ना famous बनाई दिन से किना बनेगे तीम ले जैसे बनने उदय ना भाई वैसा ही famous है आप ही सबसे बड़ी आज ना ते ऑल दर्द के चारे हो ते हो लख भाई बना वो जी हीरो हीरो देखा अच्छा और ना ते बे न्याय वाले केटीले हैरे सा ताजा ताजा हैरे सा तीम ले केटीले ल अहिले हामी चाहिँ धेरै गफ नगरौँ मेरो दाइले टाउकोमा कट्टाए हान्छ हामीलाई अहिले फेरि यहाँ हाम्रो काम छ होइन फेरि पनि तिमीलाई ह्याप्पी बर्थडे होइन ल भोलि चाहिँ कफी है त ल भोलि हामीलाई भाइले कफी ल्याउँछु भनेर चाहिँ लिएन भने भाइको टाउकोमा कट्टाए हान्नुपर्छ हामी ओके बाई बाई सो हामीले चाहिँ 3 पाउन्डको केकलाई फिनिसिङ गरिसक्यौँ डेकोरेट चाहिँ गरेको छैन अहिले एकछिनमा गर्छौँ हामी अब हामी बनाउँछौ 6 पाउन्डको केक कत्रो ठुलो केक हो यो यो केकको बक्सामा त मै अर्छ काचा कुचुक पऱ्यो भने त म जस्तो त 3 अर्छ होला सो अब हामी ठुलोमा 6 पाउन्डको केक बनाउनुतिर लागौँ रैला
सो हामीले चाहिँ आज बनायौ अर्डरको केकहरु ठुलो ठुलो एउटा 3 पाउन्डको र अर्को 6 पाउन्डको तर त्यो चाहिँ दुईटै भोलिको लागि हो भोलि चिल्ड्रन डे रहेछ नि त त्यही भएर हाम्रो बाबुकै स्कुलबाट अर्डर आथ्यो 6 पाउन्डको दामी बनायो डेढ घण्टा नै 1 घण्टा लाग्दिरा भने मलाई त ल अब नर्मल 1 पाउन्डको केकहरु 5 मिनेटमा बनाइसकिन्थ्यो यो 6 पाउन्डको बनाउनलाई चाहिँ मलाई 1 घण्टा लाग्यो 1 घण्टा अहिले 8:30 भइसक्यो मेरो घर जाने बेला अघि नै हो 7 बजी तर आज म 1.5 घण्टा ढिलो भए सो अब म चाहिँ तपाईहरुलाई गाडी पनि अहिले त छैन होला गाडी पनि गइसक्यो जस्तो लाग्छ मलाई सो आज चाहिँ म पठाउमा जान्छु जस्तो लागिराछ घर त जानु पर्छ जसरी भए पनि सो म चाहिँ अब तपाईहरुलाई बाटोतिर भेट्छु है त यहाँबाट निस्के म अब घरतिर घर जाने हो बासी भात खाने हो मकट्टा टाउको मकट्टा भाइले फेरि एकचोटी टाउको मकट्टा मिलाइदियो बाइ बाइ म गए अब भोलि आउँछु है ओइ भाइ फुचे बाइ बाइ अब हामी घर जान्छौ सो आज चाहिँ हामी पठाउबाट जादै छौ आज ढिलासम्म काम भयो नि त त्यही भएर मैले पठाउ गरेर जाँदैछु घरतिर तर घर चाहिँ म अहिले जाँदिनँ मलाई यहाँ दाइहरूले बोलाएको छ ह्यान्डबलमा सुरुमा म दाइहरूलाई भेट्छु अनि दाइहरूसँगै घर जान्छु भोक लागिसक्यो मलाई मेरो बासी भात म आउँदैछु है सो हामी चाहिँ दाइहरूलाई भेट्नलाई जाँदैछौँ स्नोकरतिर के हो स्नोकरमा त छैन रहेछ त मलाई त यहीँ भन्दै थियो त मलाई झुक्काको कि क्या हो दाइहरूले सो हामी एकछिन मेरो कलेजको साथीसँग गफ गर्दै बसौँ धेरै पछि भेट भयो हाम्रो कलेजको साथी के छ मेरो भलक हो दाइ मेरो भलक मेरो कलेजको साथी हो दाइ यो हामी सँगै पढेको यसले मेरो 30 रुपियाँ दिनु बाँकी छ अस्ति चलाएको मेरो खाजा खाने ऊ अर्को पनि आयो मेरो कलेजकै साथी हामी तिनजना बेस्ट फ्रेन्ड हो यिनीहरूले चकचक गऱ्यो भने चाहिँ मेरो पट्टा खान्छ टाउकोमा सो दाइलाई पर्खिम हामी एकैछिन आइपुगेको छैन रहेछ सो अहिले चाहिँ दाइहरूलाई मैले भेटेर हामी तिनजना घर जाँदैछौँ टुक्रु टुक्रु हाम्रो रसिलो पसल आयो दाइ सो अब हामी एकचोटि थाहा पाएँ आन्टी हेलो रसिलो पसले दिदी के गर्नु हुँदैछ हामीलाई रसिलो चाहियो हामीलाई 15 रुपियाँको रसिलो चाहियो दिदी 10 रुपियाँको 11 वटा आउँछ होला है दिदी हेलो बहिनी के छ नाच्दैछौ ऊ मामु खायो कि खाएन बहिनीले हे खायो पिट्यो कसले हे डस्टबिनमा हाल्ने अरे दिपेशले हेरिदिउँ है त अब कला ओहो भएन मिलेन धन्यवाद दिदी यो कसको रिचार्ज हो चलाइसकेको रहेछ